हत्या, बेपत्ता तथा बलात्कारको आरोप लागेर विवादमा आएका युवा तपस्वी रामबहादुर बम्जनको मुद्दा अहिले दिन प्रतिदिन पेचिलो बन्दै गइरहेको छ। सिन्धुली र सिन्धुपाल्चोकमा रहेका उनका आश्रममा अहिले प्रहरीले अनुसन्धान गरिरहे पनि बम्जन भने अहिलेसम्म फेला परेका छैनन्। उनका आश्रममा हुने क्रियाकलापबारे मिडियामा विभिन्न खबर आइरहेका छन् र अहिले उनी र उनको धार्मिक आवरणमाथि अनेक प्रश्न उठ्न थालेका छन्। यस भिडियोमा हामी तपाईँलाई अहिले रामबहादुर बम्जनसँग जोडिएर चर्चामा आएको मैत्रेय बुद्ध र उनले आफूलाई भन्ने गरेको मैत्री धर्मबारे जानकारी दिनेछौँ। तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला। केवल 15 वर्षको उमेरमै रामबहादुर बम्जन बाराको रतनपुरीको जङ्गलको एउटा पिपल मुनि तपस्यामा बसेका थिए। 6 महिनासम्म पानी समेत नलिएर तपस्यामा बसेको बताइएका उनको तुलना सुरुदेखि नै गौतम बुद्धसँग भएको थियो। अन्तर्राष्ट्रिय मिडियाहरूले समेत उनलाई बुद्ध बुवाई तथा लिटल बुद्ध जस्ता उपनाम दिएका थिए। गौतम बुद्ध जस्तै घर व्यवहार र खानपिन त्यागेर तपस्यामा बसेकाले धेरैले उनलाई बुद्धको अवतार मानेका थिए। उनका कतिपय अनुयायीहरूले बम्जनको निधारबाट चम्किलो प्रकाश आइरहेको देखेको समेत बताए। त्यसै गरी सर्पले टोक्दा समेत उनलाई केही नभएको भन्ने हल्ला पनि फैलियो। सुरु सुरुमा बम्जनले आफ्ना अनुयायीहरूलाई आफूलाई बुद्धसँग तुलना नगर्न र आफू अहिले केवल रिम्पोचेको तहमा रहेको र बुद्ध जस्तै ज्ञान प्राप्त गर्न अझै 6 वर्ष तपस्या बस्नुपर्ने भनेको बताइन्छ। बुद्ध दर्शन अनुसार हरेक कल्पमा 1000 जना बुद्धले जन्म लिनेछन्। एक कल्प बराबर 4,32,00,000,000 वर्ष हुन्छ। अहिले चलिरहेको कल्प भनेको भद्र कल्प हो। गौतम बुद्ध यस कल्पका 4 बुद्ध मानिन्छन्। उनी अगाडि यस भद्र कल्पमा काकुसन्धा, कोना गामाना र कसाप्पा रहेका थिए। मैत्रेय बुद्ध भने गौतम बुद्ध पछिका 5 बुद्ध हुने मानिएको छ। कतिपय बौद्ध ग्रन्थहरूमा भविष्यमा धर्मको पालना हुन छाडेपछि मैत्रेय बुद्ध नामका नयाँ बुद्ध आउने उल्लेख गरिएको छ। मैत्रेय बुद्ध भनेको भविष्यका बुद्ध हुन् जसले पूर्ण बुद्धत्व प्राप्त गरेर संसारलाई धर्मको ज्ञान दिन प्रकट हुनेछन्। मैत्रेय बुद्ध एक बोधिसत्व हुन् जो अहिले तुसिता स्वर्गमा छन् र पृथ्वीमा प्रकट भइसकेका छैनन्। गौतम बुद्ध पनि एक मानवका रूपमा पृथ्वीमा जन्मनुभन्दा अघि बोधिसत्वका रूपमा तुसिता स्वर्गमा रहेको मानिन्छ। मैत्रेय बुद्धको उल्लेख 3rd शताब्दीपछिका बौद्ध ग्रन्थहरूमा उल्लेख गरेको पाइन्छ र बुद्ध धर्मका सबै पाठशालाहरूले यसलाई स्वीकार गरेका छन्। अमिताभ सूत्र तथा कमल सूत्र जस्ता बौद्ध ग्रन्थहरूमा मैत्रेय बुद्धलाई अजिता भनिएको छ। मैत्रेयको शाब्दिक अर्थ मित्रको पुत्र भन्ने हुन्छ। यसको अर्थ एक हिन्दू देवता हुन् जो बिहानको सूर्यको प्रतिनिधित्व गर्छन् र उनको जन्म कौसरवा र मित्रको घरमा भएको थियो। उनका अधिकांश चित्रहरूमा उनलाई बोधिसत्वको रूपमा दर्शाइएको छ र धेरै पटक उनलाई बुद्धको रूपमा पनि चित्रित गरिएको छ। मैत्रेयका प्राचीन मूर्ति तथा चित्रहरूमा उनलाई बसेर ध्यान गरिरहेको देखाइएको छ। बोधिसत्वको रूपमा उनले हल्का गहना लगाएर उभिएको अवस्थामा दर्शाइएको छ। त्यसै गरी हिन्दू शास्त्रमा ऋषि बाका दालव्यलाई मैत्रेय भन्ने गरिन्छ, जसको वर्णन भागवत पुराण सहित अन्य पुराणहरूमा पनि गरेको पाइन्छ। ऋषि बाका दलाव्यलाई प्रसिद्ध प्राचीन सन्तहरूमध्ये एक मान्ने गरिन्छ। रामबहादुर बम्जनका अनुयायीहरूले उनलाई बुद्धकै नयाँ रूप मैत्रेय बुद्ध मान्ने गरेका छन् र उनलाई महासम्बोधि गुरु धर्मसङ्घले सम्बोधन गर्छन्। तर बम्जनले भने पछिल्ला केही वर्षदेखि आफूलाई मैत्रेय बुद्ध पनि नभएर सबै धर्म र भगवान भन्दा माथिको मैत्री भगवान बताउने गरेका छन्। उनले बुद्धको भन्दा बढी ज्ञान प्राप्त गरिसकेकोले अब संसारमा धर्मको रक्षा गर्ने जिम्मेवारी आफ्नो काँधमा आएको बताउने गरेका छन्। बम्जनका अनुयायीहरूका अनुसार बम्जनले तपस्याको क्रममा मैत्री देवलाई आफूमा समाहित गरेर परमात्मासँग पुगेका थिए। बम्जनले संसारमा फेरि धर्मको प्रभाव बढाउन नयाँ धर्म, भगवान, संस्कृति, भाषा र लिपि चाहिने बताएका छन्। यसलाई उनले मैत्री धर्मको नाम दिएका छन्। बम्जनका अनुसार 35,000 वर्ष अघि मैत्रीदेव भगवान बोधिश्रवण र महिमा नाम गरेका दिदी बहिनीको रूपमा पृथ्वीमा आएका थिए। यी दुई दिदी बहिनीहरूमध्ये दिदी बोधिश्रवण दया र करुणाले भरिएकी थिइन् र उनीबाट धेरैवटा बुद्धको जन्म भएको थियो। त्यसै गरी बहिनी महिमा भने रिद्धि सिद्धि र चमत्कार देखाउँथिन् र
उनीबाट वीर पुरुषको जन्म भएको थियो। यी दिदी बहिनीको चोला सकिएसँगै मैत्रीको पहिलो रूप पनि समाप्त भएको थियो। गौतम बुद्धले निर्वाण पाउने बेला मैत्री भगवान दोस्रो पटक पृथ्वीमा आएका थिए। त्यति बेला उनी बुद्धलाई दर्शन मात्र दिएर गए र त्यसपछि तेस्रो पटकको समयमा देहरादूनबाट लामाको पढाइ बिचैमा छाडेर नेपालमा फर्केका बमजनलाई ध्यानमा जान निर्देश दिन जलिरहेको लासको धुवाँबाट प्रकट भएका थिए। बमजनका अनुयायीहरूका अनुसार रतनपुरीमा एउटा लास जलाइरहेको स्थानमा पुगेका बमजनले लास जलेको धुवाँको मुस्लोमा मैत्रीदेव देखेका थिए र त्यसपछि बमजन तपस्यामा रहेको बेला उनको शरीरबाट अग्नि निस्किएर मैत्री भगवान चौथो पटक पृथ्वीमा आएको र बमजनमा मिसिएको उनका अनुयायीहरूको दावी छ। बमजनको नाममा मैत्री धर्म पुस्तक नामको किताब पनि प्रकाशित गरिएको छ, जसमा आम मानिसहरूका लागि भनेर बमजनले आफूले पाएको ज्ञानलाई संक्षिप्त र सरल भाषामा लिपिबद्ध गरेको बताइन्छ। बमजनकै एक अनुयायी पूर्व स्वास्थ्य राज्य मन्त्री मणि लामाले बमजनको नाममा बोधि श्रवण धर्म संघ दर्ता गरेका छन्। ललितपुरको बुङमती चुन्नीखेलमा डेढ वर्ष अघि बोधि श्रवण धर्म संघले ठूलो पूजा लगाएको थियो। पूजा लगाउन र प्रवचन दिन बमजन 156 गाडी र 250 मोटरसाइकलको लस्करसँग चुन्नीखेल पुगेका थिए। उक्त पूजामा दैनिक हजारौं मानिस उनको दर्शन गर्न आएका थिए, जसमा करिब 4 दर्जन विदेशी अनुयायीहरू पनि रहेका थिए। चुन्नीखेलमा भएको पूजापछि बमजन संसार घुमेर आफ्नो धर्मको प्रचार गर्ने बताइएको थियो र त्यसका लागि बमजनले तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई बालुवाटारमा भेटेर सरकारले आफूलाई विदेश भ्रमणको लागि रातो पासपोर्ट उपलब्ध गराउनु पर्ने बताएका थिए। बारा, सिन्धुली, सिन्धुपाल्चोक र सर्लाही गरेर 4 जिल्लामा बमजनका आश्रम रहेका छन्। ती आश्रमका नाममा 100 बिगाह जग्गा रहेको अनुमान गर्ने गरिन्छ, तर बमजन वा उनको धार्मिक संस्थाको नाममा ठ्याक्कै कति सम्पत्ति छ भन्ने कुराको भने कुनै हिसाब किताब छैन।